आप यो गाडी के गरेको यार आपसे आप डेली नै यस्तै हुन्छ एउटा लोदर लाग्यो बिहान बिहानै पुरा बाफ उडेछ त यार पानी नै लास्ट बाफ उडेछ यता ए यता हो पेलोम केडा हो यसमा चढ्नु पर्छ अब चढ्न लाग्छ हजुर वेलकम ब्याक टु माई न्यू ब्लग. अहिले बिहान बिहानको कति बजेको छ भने लगभग आज ढिलो भएछ केटा हो 6-7 बजेर आएको छ होइन. अब ब्लग पनि स्टार्ट गर्छु फटाफट फटाफट गर्छु र अनि सेटो सेटो सब रेडी बनाएर चाहिँ फटाफट निस्किन्छु होइन. म कहाँ जाने कता जाने चाहिँ तपाईँहरूलाई विस्तारित रूपमा चाहिँ ब्लगमा भन्नेछु होइन. अनि आज चाहिँ यता फर्केर आउने बेलामा चाहिँ बिहान चाहिँ हालेर चाहिँ टकटुक गरेर चाहिँ आउने सोचमा छु. अब चाहिँ अब छिटो ढिलो नरिकन चाहिँ अब छिटो र अनि तपाईँहरूलाई चाहिँ ब्लगमा चाहिँ बोल्न पाएन. अनि म टोयलेट गएँ क्या धेरै बेर बसेँ अनि त्यही भएर चाहिँ अहिले चेन्ज गरेको छु. अब छिटो छिटो गरेर चाहिँ हामी रोडमा भेटौँ है त. यो गाडी के गरेको यार आफसे आफ साइड गर्थ्यो यार हिँड्दै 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 गर्छ मान्छे रहेछ र सुई हिँड्ने रहेछ आफसे यस्तो गरिरहेको के र नि बरु यस्तो साइडबाट छेउबाट गरेको हुन्छ र यस्तै हुन्छ क्या मलाई झन् गाडीको पछाडि हिँड्यो र जहिले नि यस्तै हुन्छ एउटा लोदर लाग्यो बिहान बिहानै हामी चाहिँ गाना लगाएको भने चाहिँ पामेतिर निस्किन लाग्यो होइन पामेको बाम्दे भन्ने ठाउँमा होइन. अनि त्यहाँ गएर कामसाम गर्ने भनेको छ अब के कस्तो हुन्छ. लगभग अब एक महिना नै भयो सर्भिसिङ गरेको लगभग एक महिना भएको छैन किनभने त्यो बेलामा चाहिँ अलिअलि हल्का फुल्का चाहिँ गरेको थियो यो गर्ने त्यो गर्ने भन्दै थियो भयो भनेर अनि मैले केही पनि गरेन. अब ल्याएको बजेट पनि अब अलिअलि कमै छ होइन त्यही भएर चाहिँ हेरौँ लेसी अब यति एक महिना ग्याप छ अझै यो महिनामा ग्यापमा चाहिँ होला नि त केही न केही होला नि त राइसहरू. तपाईँहरूले चाहिँ बाइकमै रिकमेन्ड गर्नुहुँदो रहेछ क्या बाइक मन पराउँदो रहेछ होइन त्यही भएर चाहिँ सकेसम्म बाइक लाने प्रयास गर्छु होइन. तर अफसोस हुँदैन क्या अलि लामो दुरी भए त हुन्छ तर यहाँ नजिक आसपास पोखरा भ्याली होइन यहाँबाट तलतिर जान होइन सामान बोक्नु पऱ्यो पछाडि बोकेर हिँड्नु पऱ्यो अनि त्यही भएर चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ बोक्नको लागि चाहिँ अलिक अप्ठ्यारो हुन्छ भने चाहिँ स्कुटी नै लिएर जानुपर्ने अवस्था हुन्छ क्या त्यही भएर चाहिँ अलिकति गाह्रै हुन्छ कामले गर्दाखेरि पनि त अलिकति जानुपर्ने हुन्छ होइन. अनि त्यही भएर चाहिँ स्कुटरमा जाँदाखेरि सजिलो हुन्छ गएर फ्याक्टुक काम गरेर छिट्टो ल्याइदियो भने चाहिँ सही हुन्थ्यो भनेर जस्तो लाग्छ. लाएर चाहिँ नुहाउनुपर्छ केटा अब यार हिजो नुहाउँछु भनेर बसिरहेको थिएँ कसै काम पारेछ कि भन्ने सोचिरहेको खै त्यता चाहिँ पार्दैन भन्ने कुरा गर्नुभयो ल. अनि अब छिचिर उताबाट आएर चाहिँ नुहाइधुवाइ गर्नु पर्ला फ्रेस हुनु पऱ्यो नि त अब चार पाँच दिन दुई चार दिन भयो होला नुहाएको नुहाउनु चाहिँ पर्छ. अब जाडोमा चाहिँ तातो पानीले नुहाउनु पर्छ चिसो पानीले चाहिँ गाह्रै हुन्छ. अहिलेसम्म त चिसो पानीले नुहाउनु नै सजिलो हुन्छ तर अलिकति गाह्रै हुन्छ कि किनभने लेफ्ट साइडबाट चाहिँ थोरै यता आइसकेको छु होइन सिधी कटेर चाहिँ यता आउँदैछौँ हामी चाहिँ जाँदैछौँ होइन. बिहान बिहान चाहिँ बिहान बिहान कुल मौसम चिल मौसममा छ होइन बिहान बिहान चाहिँ दामी देखिन्छ मौसम. आमा फेरि बतालमा त पुरा बाफ उडेछ त यार पानी नै लास्ट बाफ उडेछ. भिडियो बनाउँदै हिँडिरहेको छ सही हो नि त घुम्ने मौसम तर जाडो महिनामा जस्तो क्या है घुम्न त केटा जाडोमा म बाह्रमा जाउँछ है कहाँ घुम्न नि होइन सही तरिकाले जाडोमा सर दामी तरिकाले हेर्नुहोस् है मोबाइल भएपछि चाहिँ जे कुरा नि मोबाइल भएपछि त पालै हुन्छ नि त घुम्नु जानुपर्छ माइन्डलाई फ्रेस बनाउनु पर्ने हुन्छ त्यहाँबाट चाहिँ घुम्न जानुपर्छ केटा घुमेपछि मजा आउँछ क्या माइन्ड फ्रेस हुन्छ फ्रेस. त्यसको चाहिँ अनबक्सिङ चाहिँ भोलि आज 11-12-13 तारिकमा भएछ भने 13 तारिकसम्म आउँछ कि भन्ने सोचिरहेको छु. लेट्स सी सम्म भएछ भने आज आयो त्यो भने मजा आउँथ्यो भनेको केटा हो अब भनेको छु मैले चाहिँ सरप्राइज होइन कहिले काहीँ चाहिन्छ नि हुन्छ नि त आफूलाई त्यो उस गर्दाखेरि सजिलो हुन्छ. अनि त्यसपछि चाहिँ अब जाँदैछौँ हामी यता एरिया अनि बजिहाल्छ र 7 बज्छ 8 बज्छ अनि फेरि उता घुमेर आउँदा अनि 11-12 बजिहाल्छ टाइम गएकै थाहै हुन्न यहाँ अनि फटाफट यसो फ्याँक फ्याँक काम गरे जस्तो भयो
अनि टाइम गएकै थाहा छैन यहाँ केटा अब बेलुका हिजो रुन उता गइयो भान्जाको ठाउँमा त्यहाँ धेरै बेर बसेको नि होइन अनि यता एउटा साथी थियो साथीसँग यसो बस्यो गफसप गऱ्यो अनि त्यहीँ कफर तार्दै रात परिहाल्यो अनि यताउति केही गरौँ भन्ने कुरो गऱ्यो अनि यसो कफी सफी खायो चिया चिया खायो अनि चिया खाएर हिँड्यो यसरी त घर आउँछ त छ सात बज्न लागिसकिहाल्यो अनि ब्लग एडिट गर फाइल ट्रान्सफर गर ब्लग एडिट गर भ्याउँदाहरू त ल 8-9 9 बज्न 10 बज्न लाग्यो त्यस्तो हुन्छ क्या कामहरू गरिरहे भने त्यस्तै हुन्छ नि त नियमित चाहिँ जस्तै अब ट्राभलहरू गर्नेहरू त भयो भने त आफ्नो बेलुका निजी टाइम त निकाल्नै पर्छ नि त त्यो भएर चाहिँ टाइम एकदम बबाल टाइम समयमा चाहिँ निकाल्नै पर्छ क्या टाइम चाहिँ पामे बजार आइपुग्यो बल्ल ए पाउँदैन भने म गर्छु राम्रो फिता गर्छ कि फिता खास चाहिँ कता कता यता यता ए यता हो यता पो जाने भन्नुहुन्छ त ए हो सही ठिक छ के होइन हट बेलौँ केटा हो यसमा चढ्नु पर्छ अब चढ्न लाछ उड्न लाछ यसमा नि एक्सपिरियन्स गर्नुपर्छ बा यसमा मजा आउँछ चढ्न एकदम बगाल आउँदो रहेछ मौसम क्लियर हो गेलामा यस्तो बगाल देखिँदो रहेछ बखरा डाँडा गाँडा दामी हिमाल पनि दामी देखिँदो रहेछ प्याराग्लाइडिङ भन्दा यता हो अनि प्याराग्लाइडिङ भन्दा त यही ठिक जस्तो लाउँछ तर कति हो प्राइस थाहा छैन होइन सोध्नै पर्छ केटाहरूले चाहिँ सही हो दामी भयो भन्दैछ त कमेन्टमा चाहिँ सही हो दामी भएछ केटा दामी भएछ सडक सही हो भन्छन् मक्खन भएको नि बाटो चाहिँ मक्खन टक्क चिनीमा अमिलाले टक्काले चाहिँ मक्खन बनाए जस्तो अन्त अवस्था छ केटा हो ल चिसो हुन्छ त हौ सही पारेर तिनीहरू चिसो बना यतातिर नि बाटो चाहिँ बनाएको छ दामी बनाएको छ होइन जस सजिलो हुन्छ यता है पौडी खेल्ने ठाउँ यहाँ रहेछ नि पौडी खेल्ने ठाउँ यहाँ माथि रहेछ स्विमिङ गर्न अरे आज पुरा अझै अझै अघि अघि जाऊ भनेछ होइन बाटो चाहिँ यहाँ छ लास्टै मैलामा पहिरो आउँछ यतातिर चाहिँ होइन जाडो जाडो भक्या चिसोमा भित्ता चिसो छ नि त घाम नलागेको त्यहाँबाट चाहिँ यहाँ घाममा आउँदा त चिसो हुँदो रहेछ हौ नेत्रो स्विमिङ पुल भनेर प्रायः हिँड्छ त यहाँ कहाँनिर रे ओडकार चापाकोट सस्तो चौकी यहाँ रहेछ सस्तो चौकी कहाँ हो ए आमा कन् मेल घर उतै हो रे सही हो नि त एउटा कन् यहाँ हजुर अगाडि यही हो सही हो झरम झरम हजुर सर झरम हजुर झरम ए छिटो झरौँ भने ल हामी चाहिँ यहाँ आइपुगिसकेर होइन अनि सरस्वती टक्क लाएर अहिले चाहिँ ब्लग चाहिँ अहिले बसेर भेट्छु र तपाईँहरूलाई अहिले बस्यो अनि ठाउँमा गएर भर्खरै आएर नुहाइधुवाइ गरेर पुरा फ्रेस भएर चाहिँ अनि भर्खरै अहिले चाहिँ उस गरेर चाहिँ फेरि अहिले लामो चढ्दै जाने भनेको छ अनि त्यहाँ ब्याङ्कमा चाहिँ पैसा सिसा हाल्नु पऱ्यो अनि खानासाना खाएर पनि नुहाइधुवाइ गरेर पुरा फ्रेस भएमा पुरा फ्रेस भन्ने कुरा हो अनि फ्रेसमा चाहिँ होइन अहिले चाहिँ फ्रेसमा छु होइन फ्रेस भएछु होइन 11:20 अनि अब यताउति गर्दा उहाँ घर आउँदा आउँदा बजारतिर गर्दा आउँदा भेला आउँदा आउँदा ढिलो हुन्छ होला गाइसहरू होइन अनि त्यसपछि अनि तपाईँहरूलाई पनि त्यो म चाहिँ लिएर जाँदैछु उस गर्नेछु भनेर सोचिरहेको अब कपडा चपडा लान्छु यहाँ छ होइन अब अनि यतापट्टि यहाँ छ यहाँनिर कपडा छ कपडा चपडा लाएर अब फ्याटफुट गरेर निस्किन्छु अनि यो क्यामेराको ब्याट्री सेट्री निकालेर यु गरेर ट्याट्टै जान्छु क्यामेरा बन्द गरिदिन्छु र अनि फेरि भोलि आज पनि आज गएकै ठाउँमा भोलि गइन्छ होला अनि त्यहाँबाट चाहिँ तपाईँलाई अहिले ब्लग पनि इन गर्छु होइन अनि ब्लग चाहिँ अहिलेपछि म उता घर आएर भेट्छु नि त गएको कति बजेको छ भने 5 बजेर चाहिँ 16 मिनट गएको छ किनभने चाहिँ अहिले बुढोसँग त रिसाइदिन्छ म यहाँ उस गर्छु होइन अनि ग्रुपहरू चाहिँ ग्रुपमा चाहिँ यहाँ ठिकै
उस गर्छु यसलाई चाहिँ ब्याट्री सिटी हाले चाहिँ यसको फाइल चाहिँ यसमा ट्रान्सफर गर्छु र अनि यहाँ बसेर चाहिँ ब्लगहरू पनि अब ब्लग पनि एडिट गर्नु पऱ्यो भ्याउनु पऱ्यो सबै कुराहरू भ्याउनु पऱ्यो नि त अनि सारा कामहरू भ्याएर अनि सक्नुपर्ने छ होइन त्यही भएर चाहिँ म एकछिन रिसाएर बुम भनेर बस्दिएको होइन अनि एकदम टाउको दुख्रेछ होइन धेरै कुराहरू सोच्यो भने धेरै टाउको दुख्रेछ केटा होइन त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँलाई भनेको होइन अनि त्यही हो कहिलेकाहीँ त्यस्तो हुन्छ भनेर भएन कि सधैँभरि त्यसको उसको किचकिच गरेर सहेर सहन्छ त गाइजहरू तपाईँ आफै भन्नु नि यहाँ उसको र नि कुरा गरेर किचकिच गरेर सहर बस्ने हो त नि यहाँ त्यही हो कि किचकिच सहर हुन्न क्या मान्छेलाई सह्यो भने हद यो के अरे डाँडाभन्दा माथि कट्यो भने मान्छेले जे पनि गर्न सक्छ कुकलाई सहेर मैले चाहिँ धेरै कुराहरू सहन सक्छु छ भनेर मैले चाहिँ मोटिभेसन चाहिँ आफूलाई मनलाई चाहिँ दर पारेर मात्र गरेको होइन मेरो चाहिँ युट्युब फ्यामिलीमा चाहिँ धेरै बिकअप फ्यामिलीमा चाहिँ युट्युब फ्यामिलीमा चाहिँ राम्रो गरौँ अनि केही कुराहरू चाहिँ आफूले भएको कुराहरू चाहिँ सेयर गरौँ होइन मेरो त काम त त्यो भयो होइन तर मैले काममा जाँदाखेरि मेरो आफ्नो सुटले भिडियोहरू राम्रोसँग बनाउनु पायो भने चाहिँ एकदम बाबा राम्रो लाग्छ क्या अनि त्यही भएर भनेको अब यहाँ ढिलो नअरिकन चाहिँ यहाँ बच्चाहरू कराउनु थाल्यो होइन अनि कुकुरहरू कराउनु थाल्यो होइन अब ब्लग पनि म यहाँ हिँड्ने गर्न गइरहेको छु अझसम्म भिडियो लाइक गर्नुहोस् प्लिज लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला टिल देन लभ यू गाइस जय नेपाल।